नमस्कार साथीहरु, हजुरहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। साथीहरु, आजको यस भिडियोमा मैले हजुरहरुलाई हजुरले कुनै पनि कम्पनीको IPO या FPO या भनौं राइट शेयरहरु घरमै बसेर MeroShare को एपबाट अप्लाई गर्ने भन्ने बारेमा सम्पूर्ण इन्फर्मेसन र डिटेल्सहरु यस भिडियोमा प्रोवाइड गर्न गइरहेको छु। यदि हजुरलाई पनि IPO अप्लाई गर्न आउँदैन भने हजुरले भिडियोलाई अन्तिमसम्म गएर हेर्नु होला। मैले सिकाएको हरेक स्टेपलाई हजुरले फोकस गरेर अप्लाई गर्नुभयो भने हजुरले पनि सजिलै एकै मिनेटमा IPO हरु अप्लाई गर्न सक्नुहुनेछ। अब हामी कसरी IPO अप्लाई गर्ने, कहाँ जाने, के गर्ने भन्ने तर्फ लागौं। हजुर यदि मोबाइलबाट हुनुहुन्छ भने हजुरले मोबाइलमा सिम्पली MeroShare को एप डाउनलोड गर्न सक्नुहुनेछ भने ल्यापटपबाट हुनुहुन्छ भने हजुरले कुनै पनि ब्राउज ओपन गरेर हजुरले त्यहाँनिर MeroShare भनेर टाइप गर्न सक्नुहुनेछ। जस्तो कि मैले हजुरलाई ल्यापटपबाट गएर देखाउन गइरहेको छु। जस्तै यहाँनिर MeroShare भनेर हामीले सर्च गर्यौं भने यहाँनिर MeroShare को लिंक आउँछ। हजुर सिम्पली त्यसमा ट्याप गर्नु होला। त्यसमा ट्याप गरिसकेपछि हजुर MeroShare को लगइन ड्याशबोर्डमा हजुर ओपन हुनुहुनेछ। हजुरले सिम्पली त्यहाँ गएर यहाँनिर देखिसक्नु भएको छ तीनवटा अप्सनहरु सोधिया छ हजुरलाई। जस्तै कि डिपोजिटरी, पार्टिसिपेन्ट, युजर नेम र पासपोर्ट। हजुरले MeroShare को सुविधा लिनको लागि हजुर जुन ब्याङ्कमा एप्लिकेसन दिनु भएको थियो, एप्लिकेसन दिइसकेपछि हजुरले त्यहाँनिर आफूले एउटा जिमेल पनि दिनु भएको हुन्छ। त्यो जिमेलमा हजुरलाई युजर नेम, CRN, पासपोर्ट भनेर त्यसरी डिटेलहरु आएको हुन्छ। हजुरले त्यहाँनिर गएर आफ्नो इमेलमा गएर हजुरले त्यहाँनिर आफ्नो युजर नेम के हो, CRN नम्बर के हो सबै गएर हेर्नु होला। त्यसपछि हेरिसकेपछि हजुरले अब सिम्पली हजुरको कुन ब्याङ्क हो, यो डिपोजिटरी पार्टिसिपेन्टको तल सिलेक्ट यो DP लेखेको छ, यसमा हजुरले सिम्पली आफ्नो ब्याङ्क सर्च गर्नुपर्ने हुन्छ। जस्तो कि मेरो एभरेस्ट ब्याङ्क हो, मैले एभरेस्ट ब्याङ्क भनेर सर्च गरे अनि यहाँ एभरेस्ट ब्याङ्क अप्सन आइसकेको छ। यसमा सिम्पली ट्याप गर्न गइरहेको छु म। त्यस्तै गरेर हजुरले पनि ट्याप गर्नु होला। अनि युजर नेममा हजुरले मैले अघि भने जस्तै हजुरको त्यो इमेलमा जीमेलमा जुन आको इमेल थियो त्यो इमेल भित्र हजुरले युजर नेम लेखेको हुन्छ। त्यही इमेल हजुरले चाहिँ यसमा युजर नेम चाहिँ यसमा राख्नुपर्ने हुन्छ। त्यसपछि हजुरले यहाँनिर पासपोर्ट जुन हजुरले इमेलमा आको पासपोर्ट रिसेट पासवर्ड भनेर दिएको थियो, त्यो रिसेट पासवर्ड गरेर हजुरले नयाँ पासवर्ड बनाउनु भएको थियो, त्यो पासवर्ड हजुरले यसमा राख्नु होला। सबै कुरा फिल अप गरिसकेपछि हजुरले यहाँनिर लगइनको अप्सन देख्नु भएको छ, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि हजुर MeroShare को ड्याशबोर्ड भित्र ओपन भइसक्नु भएको छ। अब हजुरले IPO कहाँबाट भर्ने भन्दा यहाँनिर हजुरले तल लेफ्ट साइडको यहाँ डिफरेन्ट अप्सनहरु रहेको छन्, मेन्युहरु रहेका छन्। त्यसमध्ये हजुरले यहाँनिर माई आस्पा लेखेको अप्सन देख्नु भएको छ, त्यसमा ट्याप गर्नु होला। त्यसमा ट्याप गरिसकेपछि हजुरले यहाँनिर अप्लाई फर इस्यु लेखेको अप्सनतिर जति पनि कम्पनीहरुको IPO FPO हरु देख्नु भएको छ हजुरले यहीँबाट गएर अप्लाई गर्नुपर्ने हुन्छ। जस्तो कि हामी यहाँनिर माहुली लघुवित्त वित्तीय संस्थाको चाहिँ FPO चाहिँ भर्खर इस्यु भएको रहेछ, हामीले त्यहीलाई अप्लाई गर्न गइरहेका छौं। IPO FPO को डिफरेन्स के हो अथवा भनौं राइट शेयरमा डिफरेन्स के छ भनेर मैले हजुरलाई भिडियो पनि बनाएको छु, यो भन्दा अगाडि भिडियो हजुरले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। सिम्पली अब हामीले यस को बारेमा चाहिँ बुझ्न चाहन्छौं भने जस्तो मानौ हामीले माहुली लघुवित्त वित्तीय संस्थाको कति किता FPO अप्लाई भएको छ, कहिलेसम्म के यसमा बुझ्न चाहनुहुन्छ भने हजुरले यहाँ अप्लाई लेखेको अप्सन देखि साइडतिर यसमै गएर हजुरले क्लिक गर्नु होला। माहुली लघुवित्त वित्तीय संस्थामा गएर क्लिक गरे भने हजुरले यहाँनिर देख्न सक्नुहुन्छ माहुली लघुवित्त वित्तीय संस्था भनेर कम्पनीको नाम देखायो। त्यस्तै गरेर इस्यु टाइपमा के हो, IPO कि FPO कि राइट शेयर हो, यहाँनिर FPO भनेर देखाएको छ, यो FPO रहेछ, फर्दर पब्लिक अफरिङ भन्छ यसलाई। त्यसपछि यो जनरल पब्लिककै लागि रहेछ अनि स्क्रिप्ट MSLB भयो। त्यस्तै गरेर हजुरले सबैभन्दा बढी म्याक्सिमम युनिट कतिसम्म भर्न सक्नुहुन्छ भन्दाखेरि 1000 किताबसम्म भर्न सक्नुहुने रहेछ भने हजुरले कम्तीमा पनि 10 किताब भर्नुपर्ने हुने रहेछ। अनि एउटा किताबको प्राइस कति रहेछ त 100 रुपैयाँ। त्यस्तै गरेर कम्पनीले कति किता शेयर खोल्या रहेछ भन्दाखेरि 4,75,449 किता, 4,75,449 किता चाहिँ कम्पनीले इस्यु गरेको रहेछ। भने कहिलेदेखि खुलेको रहेछ भन्दा 2024 डिसेम्बर 20:10 AM देखि 2024 डिसेम्बर 24:05 PM सम्म रहेछ, जो नेपाली डेट 2080 पुष 5 गतेदेखि 9 गतेसम्म खुलेको छ। अब हामी यसमा सिम्पली ब्याक जान्छौं र हामीले यसमा एप्लिकेसनको लागि अप्लाई गर्छौं। जस्तै यहाँनिर अप्लाई लेखेको अप्सन छ, यसमा गएर हामीले ट्याप गर्छौं। त्यसपछि यसलाई स्क्रोल डाउन गर्छौं र यहाँनिर हामीले देखिरहेका छौं ब्याङ्क लेखेको अप्सन छ। यो ब्याङ्क लेखेको अप्सनमा हामीले आफ्नै ब्याङ्क जुन देखाएको हुन्छ एउटै अप्सन, त्यसमा गएर क्लिक गर्छौं। त्यसपछि अकाउन्ट नम्बर लेखेको छ, प्लिज चुज वन लेखेको छ, त्यसमा पनि आफ्नै जुन अप्सन थियो एउटै त्यही अप्सनमा चुज गर्छौं। त्यसपछि यहाँनिर देखाएको छ अप्लाइड किता भनेर। हामीले अब जम्मा ब्याङ्कमा चाहिँ यसले कम्पनीले चाहिँ जम्मा 4,75,000 किता मात्रै इस्यु गरेछ भने एकदमै कम हो, जसमा हामीले त्यही भएर धेरै पर्ने चान्स हुन्न। त्यही भएर हामीले सबैभन्दा कम भनेको 10 कितासम्म भर्न पाइन्छ भने त्यो 10 किता मात्र हामीले यसमा अप्लाई गर्छौं। यहाँनिर हजुर अमाउन्ट पनि देखिसक्नु भएको छ, एउटा किताको 100 रुपैयाँ भने 10 किता कति भयो त 1000 भयो। त्यसपछि CRN नम्बर हजुरको त्यही इमेलमा आएको थियो, त्यो CRN नम्बर पनि कपी गरेर यसमा हजुरले राख्नु होला।
हजुरले त्यो सिआरएन नम्बर राखिसकेपछि यहाँनिर देख्नुभएको छ होला एउटा तलतिर हजुरले यहाँ चेकबक्स देखिरहनु भएको छ त्यो चेकबक्समा गएर क्लियर टिक लाउनु होला त्यसपछि हजुरले यहाँनिर प्रोसिडको अप्सन देख्नुभएको छ त्यसमा पनि ट्याप गर्नुहोस् त्यसमा ट्याप गरिसकेपछि हजुरलाई यहाँनिर 4 वटा डिजिटको पिन नम्बर राख्नुहोस् भनेर भने हुन्छ त्यो पनि हजुरले त्यही मेरोशेयरको इमेल मेरोशेयरबाट आएको इमेलमा चाहिँ हजुरलाई रिसेट गर्दाखेरि त्यहाँ बनाउनु भनेर दिया हुन्छ हजुरले त्यो सिम्पली नयाँ पासवर्ड आफूले क्रिएट गर्नुभएको थियो त्यो ट्रान्ज्याक्सन पिन चाहिँ हजुरले यसमा राख्नु होला हजुरले त्यो पिन सिम्पली यसमा राखिसकेपछि यहाँनिर अप्लाई लेखेको अप्सनमा ट्याप गर्नुभयो भने फाइनली हजुरको शेयर यहाँनिर लेखेको छ शेयर हैज बीन अप्लाइड सक्सेसफुली फाइनली हजुरको शेयर के भइसकेको छ त अप्लाई भइसकेको छ यसरी हजुरले कुनै पनि कम्पनीको शेयरहरु सजिलैसँग यसरी एकै मिनेटमा के गर्न सक्नुहुन्छ त अप्लाई गर्न सक्नुहुन्छ हजुरलाई भिडियो कस्तो लाग्यो यदि एकदमै हेल्पफुल लाग्यो हजुरलाई एकदमै सहयोग गर्यो भने मेरो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला यो भिडियोलाई कमेन्ट शेयर गर्न नबिर्सनु होला भन्दै आजलाई पनि बिदा हुन्छु धन्यवाद